नमस्कार। जनताको पक्षमा जनताकै आवाज मार्फत सरकार र सरकारवालालाई खबरदारी गरिरहँदा कति बेला कहाँ कसरी कोरोनाको दोस्रो लहरको शिकार हुनुपर्ने हो ठेगान छैन। तैपनि जोखिमलाई आत्मसात गर्दै आवाजविहीनको आवाज बनिरहेका छौँ, बनिरहनेछौँ हामी सञ्चारकर्मी। नागरिकको उपचारमा हेलचेक नै नगर्न खबरदारी मात्रै गरिरहेका छैनौँ, अस्पताल र घर घरमा छटपटाइरहेका नागरिकको पीडा जस्ताको त्यस्तै देखाइरहेका छौँ। सरकारलाई असहयोग गर्ने, आलोचना गर्ने हाम्रो नकारात्मक सोच छैन र होइन पनि, तर के गर्नु, नागरिक रोगसँगै भोकले छटपटाएको देखेर पनि नदेखे जस्तो गर्ने सरकार। विज्ञहरूले सचेत गराउँदै स्वास्थ्य पूर्वाधारको जुगो गर्न सुझाव दिँदा नटेर्ने सरकार। कुल जनसङ्ख्याको 72% निशुल्क खोपको मिठो सपना बाँडेर रडभुल्लमा पार्ने सरकार देखेर दया लाग्न थालेको छ। पीडामा परेका नागरिक मात्रै होइन, जनतासँग नजिक रहेर काम गरिरहेका स्थानीय तहका जनप्रतिनिधिहरू नै भन्दैछन्, प्रदेश र सङ्घ सरकारले सहयोग गरेन, गुनासो सुनेन, जनताको समस्या र पीडामा व्यवस्था गर्यो। हो, प्रधानमन्त्री मन्त्रीहरू बेड खाली भएको हिसाब सार्वजनिक गर्छन् यहाँ, तर नागरिकले अस्पतालमा भर्ना पाउँदैनन्। सरकार लाखौँ अक्सिजन सिलिन्डर रहेको सङ्ख्या सार्वजनिक गर्छ, तर 5-6 हजार सङ्क्रमित मात्रै अस्पतालमा रहेको समयमै अक्सिजन नपाएर कोरोना सङ्क्रमित बिरामी मर्छन् यहाँ। सरकार नागरिकको जीवन रक्षामा गम्भीर बनेको आश्वासन बाँड्छ, तर महामारी सुरु भएको 1 वर्ष बढी हुँदा समेत कोभिड र नन कोभिडको अस्पताल छुट्याएर छुट्टै उपचार सेवा दिन सुरु गरिँदैन यहाँ। सरकार अनि चुनावमा तपाईँ हाम्रो सेवाका लागि भन्दै भोट मागेकाहरू सुन्छन्, जान्दछन् त केवल सत्ताको अङ्कगणित, नाफा र घाटा। त्यसैले अब तपाईँ हामी आफू जोगिनु छ, हरेकलाई जोगाउनु छ यो महामारीबाट। प्लिज, हाम्रो बिन्ती छ, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किनुहोस्। निस्किने परेमा गुणस्तरीय मास्क अनिवार्य लगाउनुहोस्। 3 मिटरको भौतिक दूरी कायम गर्नुहोस्। सेनिटाइजर साबुन पानीले मिची हात धुनुहोस्। आफू पनि बचाउँ अनि अरूलाई पनि सचेत बनेर र बनाएर बचाउँ। आउनुहोस्, सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। भिडभाडमा परिसकेपछि नि 50-40-30 दिन्छु अनि अनि तपाईँ यहाँ हुँदाहुँदै यसरी सामान जुन क्रस भइरहेको छ, यो तपाईँ के गर्दै हुनुहुन्छ सर? तपाईँहरू हुँदाहुँदै पनि यसरी यत्रो ठुलो मात्रामा चलखेल भइरहेको छ सर, तपाईँहरू के गरिरहनु भएको छ सर? पिसाब गर्न जानुभएको थियो। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कोरोना कहरमा नागरिक सचेतना र सुरक्षा तैनाथीमा खटिँदै आएको प्रहरी सङ्गठनलाई नै बदनाम गर्ने गरी पूर्वी नेपालको सीमावर्ती क्षेत्रमा
तस्करहरूसँग प्रहरीले नै साँठगाँठ गरिरहेको बारे हामीले गरेको स्ट्रिङ अपरेसन सहितको एक्सक्लुसिभ रिपोर्ट, कोरोनाको नयाँ भेरिएन्ट र स्वास्थ्य सावधानी बारेको सचेतना सम्बन्धी अर्को रिपोर्ट र कोरोना विरुद्धको खोपको प्रतीक्षा र खरिदमा भइरहेको अनौठो खेलबारेको रिपोर्ट सहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, यति बेला सुरक्षाकर्मी घाम पानी नभनिकन कोरोना महामारीको चेन ब्रेक गराउने र नागरिकलाई सचेत बनाउने अभियानमा खटिएका छन्। तर महामारीमा रोग र भोकको प्रवाह नगरी खटिएको नेपाल प्रहरीलाई नै बदनाम बनाउने गतिविधि देशको सीमावर्ती क्षेत्रमा प्रहरीकै संलग्नतामा भइरहेको रहस्य हामीले पत्ता लगाएका छौँ। विराटनगर महानगरपालिका वडा नम्बर 17 स्थित इस्लामपुरमा भारतीय नागरिक र प्रहरीबीच झडप भएको रहस्य खोज्दै जाँदा रातिको समयमा नेपाल प्रहरी सशस्त्र प्रहरीकै साँठगाँठमा भारतीय नागरिकको आवजावत र चोरी पैठारी भइरहेको तथ्य हाम्रो टिमले फेला पारेको छ। प्रहरी र भारतीय नागरिक बीच झडप र विराटनगरको सीमा क्षेत्रमा सुनसरी सहकर्मी हुसेन शेखले गरेको स्टिङ अपरेसन सहितको एक्सक्लुसिभ रिपोर्ट अबका क्रममा। कोरोना संक्रमण बढ्दै जाँदा सुरक्षाकर्मीलाई पनि यति बेला भ्याइ नभ्याइ भएको छ। प्रहरी निषेधाज्ञा कडाई गर्ने काम गरिरहेको छ भने नेपाली सेना सब व्यवस्थापनमा लागेको छ। कोरोनाले भयावह हुँदा सीमा नाकामा भने प्रहरी नै तस्करीमा लागेको खुलासा भएको छ। सरकारले सीमा नाका ठप्प बनाएको छ, तर भारतीय नागरिक भने प्रहरीकै मिलोमतमा नेपाल आउने र तस्करी गर्ने गरिएको भेटिएको छ। जेठ 4 गते मङ्गलबार विराटनगर महानगरपालिका वडा नम्बर 17 स्थित इस्लामपुरमा भारतीय नागरिक र नेपाल प्रहरी बीच बिहानै झडप भयो। यो झडप पनि तस्करीमा कुरा नमिल्दा भएको स्थानीयको आरोप छ। एकपटक यो झडप पनि हेरौँ। इलाका प्रहरी कारले रानीबाट प्रहरी निरीक्षक प्रकाश राउत सहितको टोली इस्लामपुरमा बोर्डर ड्युटी मिलाउन गएको बेला झडप भएको बताइएको छ। प्रहरी निरीक्षक राउतले इस्लामपुरबाट अवैध रूपमा नेपाल प्रवेश गर्न खोजेका केही भारतीय नागरिकलाई रोक्दा झडप हुन पुगेको स्थानीयको भनाइ छ। तर सीमा क्षेत्रमा खटिएका प्रहरीले सहज रूपमै आउन जान दिइरहेका थिए। इस्लामपुरबाट दैनिक 400-500 मानिसहरू जबरजस्ती नेपाल प्रवेश गर्ने गरेका छन्, जसका कारण सो क्षेत्र कोरोनाको उच्च जोखिममा यति बेला परेको छ। सधैँ आवत जावत चल्ने सो क्षेत्रमा कुरा नमिल्दा प्रहरीलाई हातपात गर्न खोज्ने लालु मियाँ र जाकिर मियाँ सहित अन्यलाई सार्वजनिक अभद्र व्यवहार मुद्दा चलाउने तयारी प्रहरीले गरेको छ। तर स्थानीयले भने रातमा प्रहरीकै मिलेमतोमा तस्करी हुने र दिउँसो रोके जस्तो नाटक मात्रै गर्ने बताइरहेका छन्। तपाईँलाई त्यतिकै फ्रीमा जान दिन्छ त प्रहरीले? अब बाटोभरि त अब कहिले आएको थिइनँ। अनि यतिको सामान लिएर अहिले लकडाउनमा प्रहरीले तपाईँलाई छोड दिन्छ त? के छ सत्य कुरा भन्नु, सत्य कुरा भन्नु। सत्य कुरा होइन सर, आज हामी अस्ति पनि आएको थिएँ, घरको लागि लगेको थिएँ, आज चाहिँ आएको थिएँ। सत्य कुरा त त्यही हो सर, जान त दिँदैन, त्यही पनि बस्दा बस्दा कुनै बेला जान दिन्छ, उतै इस्लामपुर जान दिन्छ, कहिले काहीँ खोज्नु पनि हुन्छ। मतलब तपाईँहरूको सेटिङ दरै मिलेको छ होइन? कति लिन्छ भन्नु त नराटिकन प्रहरीले? लिँदैन सर, अब कहिले काहीँ अब भिडभाडमा परिसकेपछि 50-40-20 दिन्छु अनि निस्किन्छ। रातिको समयमा तस्करहरूले धेरै मात्रामा सामान ओसार पसार गर्ने गरेको खुलेको छ। राति हुने ओसार पसारबाट ठुलो रकम प्रहरीले समेत पाउने गरे पनि दिउँसो साना साना खुद्रा व्यापारीलाई रोक्ने गरेको उनीहरूको आरोप छ। स्थानीयको यही आरोपपछि हामी राति वास्तविकता बुझ्न विराटनगर स्थित तरहिया बस्तीमा पुग्यौँ। सोही दिन राति करिब 11 बजिरहेको थियो। हामी त्यहाँ पुग्दा सीमामा खटिएका प्रहरीको व्यवहार शङ्कास्पद देखियो। नाम नछोप्नु, तपाईँ नाम नछोप्नु न, तपाईँ गलत होइन भने नाम नछोप्नु न। तपाईँ मैले केही गरेकै छैन।
अन्त के गर्दै आउनु भएको यहाँ? म घुम्न आएको के त यहाँ कोस नेपाल प्रहरीको एकजना देखिरहेको छ मलाई केही अनि तपाईँ यहाँ हुँदाहुँदै यसरी यसरी सामान जुन क्रस भइरहेको छ यो तपाईँ के गर्दै हुनुहुन्छ? प्रहरीले म ड्युटीमा छैन मेरो यही हानु भन्न मिल्छ? म उहाँको हो क्या म के के जनताले प्रहरी मेरो साथी या प्रहरी मेरो रक्षक भने बिर्से हुन्छ है? अनि सर तपाईँहरू हुँदा हुँदै पनि यसरी यत्रो ठुलो मात्रामा चलखेल भइरहेको छ सर तपाईँहरू के गरिरहनु भएको छ? सर पिसाब गर्न जानुभएको थियो यहाँ सशस्त्रमा भएका प्रहरीले चाहिँ म मेरो एरिया होइन यो भन्छन्। तरिका हो यो यता यता देखौँ यता यता मिलो मतोमा हो यो कति जान्छ सर एकाउन्टमा सत्य सत्य कति जान्छ दाजु भन्दैछु नि। स्थानीयले भने अनुसार रातको करिब 11 बजे त्यहाँ अटो रिक्साहरू हुनु र केही मानिसहरू हुनुले कुरा प्रष्ट भइसकेको थियो। स्थानीयले भनेको कुरा सत्य भएर बाहिर निस्कियो। लाखौँ बराबरको सामान प्रहरीकै संरक्षणमा सीमाबाट ओसार पसार गरिरहेको हामीले भेटायौँ। जहाँ राष्ट्रसेवक एउटा सङ्गठनको कर्मचारी त्यो पनि प्रहरी जसले रातभर चोरी निकासीमा साथ दिइरहेको छ। हो दर्शक महानुभावहरू, यति बेला हामी विराटनगरको रानी भन्सार छेउ दरैया बस्तीमा आएका छौँ र यति बेला हामी सबै भिडियोहरू तपाईँहरूलाई देखाइसकेका छौँ। यहाँ प्रहरी र प्रशासनको मिलोमतोमा नै तस्करी भइरहेको हामी देख्न सक्छौँ। यसलाई हामी प्रहरी प्रशासन यहाँ त्योसँग यहाँ देखाउनु यो फुटेज देखाउनु प्रहरी र यहाँ हेर्नुहोस् प्रशासनको अगाडि पनि मान्छे यहाँ आएर सामान झिकेर लाँदैछन् तर प्रशासन यहाँ अहिले कोही पनि आएका छैनन्। एकजना मात्र हाम्रो अशोक साहब हुनुहुन्छ, अशोक साहब मात्र हुनुहुन्छ, अरू कोही पनि छैन दर्शक। त्यो पनि उहाँको एरिया होइन यति बेला। र अर्को कुरा, सशस्त्रसँग हामी कुरा गर्दाखेरि यो हाम्रो एरिया होइन भन्छन् तर तस्करी गर्ने बेलामा सामान लाने बेलामा यहाँनिर स्वयं सशस्त्रका व्यक्ति उभिरहन्छन्, प्रशासन उभिरहन्छन् र प्रशासनकै अगाडि सामान लगिरहन्छन् र भन्छन् हाम्रो एरिया होइन। देशकै राष्ट्रिय सेवकको रूपमा खटिएका केही सशस्त्र र नेपाल प्रहरी अधिकारीहरूको यो गतिविधिले स्थानीय नै आजित भएका छन्। प्रहरी सङ्गठनलाई नै बदनाम गर्ने एउटा चर्चिकला विराटनगर स्थित दरै बस्तीमा भएको यो घटनाले प्रष्ट देखाउँछ। विराटनगरको वडा नम्बर 16 स्थित दरहैया बस्तीबाट दैनिक नेपाल प्रहरी र सशस्त्र प्रहरीकै मिलोमतोमा विराटनगरसँगको विभिन्न सिमानाकाबाट तस्करी भइरहेको गुनासो बारम्बार आइरहे पनि कसैले चासो दिएको देखिँदैन। दर्शक महानुभावहरू, यो ढाट बिहानको समयमा उठ्छ है, उठ्छ भन्नुपर्छ, ढाट माथि उठ्छ र यो एरिया लक हुन्छ है। यहाँ आवाजावत गर्न मिल्दैन अरे, किनभने सिमानाका बन्द छ, देश जिल्लामा निषेधाज्ञा जारी छ। तर हेर्नुहोस् त्यहाँ ताजुङ्गा हेर्दै हुनुहुन्छ, तर यो रातिको समय सधैँ फुल्छ अनि यहाँबाट टेम्पोको टेम्पो सामान तस्करी हुन्छ। दर्शक महानुभावहरू, यो खेल चल्दैछ यहाँ बर्दीमा बसेर, यहाँ तस्करको गेम चल्दैछ। प्रहरी तस्कर भइसक्यो, प्रहरी चाहिँ प्रहरी मेरो साथी होइन, प्रहरी तस्करको साथी भन्नु पर्ला। हेर्नुहोस् यो तार, यो अहिलेलाई अहिले उठायो, भर्खरै उठायो, नभए अघिसम्म तार खुल्ला थियो, किनभने यहाँबाट टेम्पोको टेम्पो माल अरे प्रहरीको सेटिङमा भन्छन्, अनि त्यो सामान चाहिँ यहाँ पसार पसार हुन्थ्यो। देशमा कोरोनाले सबैको जीवन आक्रान्त बनाएको यो बेला प्रहरीकै संरक्षणमा तस्करी भइरहेकोले प्रहरीको कार्यशैलीमाथि नै प्रश्न उठेको छ। सीमा नाकामा सुरक्षाका लागि भनेर खटिएका प्रहरीको यो गतिविधिले प्रहरीमाथि जनताको विश्वास टुट्ने काम भएको छ। यही विषय बोकेर हामी जवाबका लागि जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रवक्ता डिएसपी मानबहादुर राई कहाँ पुग्यौँ। बोर्डर क्षेत्रमा बस्तीहरू जोडिएको अवस्था पनि छ त्यहाँनिर, र राति आज राति 4 बजे 1:30 बजे समयमा टेम्पोसहित 4 बोरा कपडा तयारी कपडाहरू छन् त्यहाँनिर, जुन चाहिँ 710 पिस छ, र एउटा टेम्पो र एकजना दरैया विराटनगर 16 बस्ने दरिया बस्ने वर्ष 38 सुधीर कुमार महत्तो सामानसहित पक्राउ परेका छन्। र यो
अहिले हामीले बुझ्दा प्रारम्भिकमा बुझ्दा चाहिँ उहाँले मेनुअल्ली काँधमै बोकेर सामानहरू छिराउने बिचाउने र विराटनगरका बजारहरूमा लगेर बेच्ने व्यापारीहरूलाई बुझाउने भन्ने बुझिएको छ। तपाईँले भनेअनुसार सफारी एउटा मात्र नियन्त्रणमा हो, एउटा अटो रिक्सा छ, अटो रिक्सा दुईजना। यो अनुसन्धानको तपाईँहरूको सूचनालाई हामी अनुसन्धान गर्नु लाग्छ। तपाईँहरूले कुकरको कुरा ल्याउनु भयो, त्यहाँ अरू पनि सवारी साधन के भन्ने कुरा यो विषयमा अनुसन्धान गर्नुहोला। तर अहिले हामीलाई भएको चाहिँ चारवटा बोरामा कपडा 5, 10, 20 बाहेक अरू छैन। हामीले बरामद गरेको त्यति नै हो। प्रहरीले बरामद गरेर यहाँ जिल्ला प्रहरी कार्यालयमा बुझाएको यति नै सामानहरू छन्। कसरी भन्न सकिन्छ, अहिलेसम्मको सम्पूर्ण सीमा क्षेत्रमा भएका अपराधहरूलाई, तस्करीहरूलाई प्रहरीले नियन्त्रण गर्दैछ। त्यो पुगेमा त प्रहरी आफै संरक्षण भयो नि त सर, संरक्षक भएर त्यहाँ सेवा दिइरहेको थिए तस्करहरूले सर। कमान हामी तपाईँले देखाउन सक्छौँ चाहियो कसरी नियन्त्रणमा आयो, त्यो नियन्त्रण हामीले लिएको आउँ सर, प्रहरीले लिएको होइन। तपाईँहरूले त्यो विषयमा हामी छानबिन गर्नु, त्यस्तो हो भने तपाईँसँग प्रमाण छ भने त्यो हामीलाई बुझाउनु, हामी छानबिन गरेर कारवाहीको उदाहरण गर्छ। धेरै प्रहरी कर्मचारी जो चाहिँ गए व्यावसायिक कामहरू क्रियाकलापहरूमा गतिविधिमा संलग्न हुन्छन् त्यस्ता प्रहरीलाई कारवाही पनि गरिएको छ। सीमा क्षेत्रमा खटिएका जुन सीमा क्षेत्रमा हुने गतिविधिमा तस्करीहरूसँग मिलोमत गर्ने, तस्करी गराउने, चोरी निकासी गराउने यस्ता गैर व्यावसायिक प्रहरी कर्मचारीहरूलाई कारवाही हुन्छ, कानुनी व्यवस्था। दर्शक महानुभाव, यति बेला तपाईँ प्रहरी प्रवक्ता डिएसपी मानबहादुर राईको सबै कुराहरू तपाईँ सुनिसक्नुभयो। अब तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् कहाँ चुक भएको छ। राति 12 बजे हामी नसुती हामी तस्करहरूलाई, तस्करी गर्नेहरूलाई हामी समात्यौँ। प्रहरी प्रशासनलाई त्यति बेला नै फोन गरेर हामी बोलाएर नियन्त्रणमा लियौँ। तर यहाँ आइसक्दाखेरि प्रशासनमा सबै सामान आइसक्दाखेरि सामानहरूको चलखेल भएको हामी पाएका छौँ। दर्शक महानुभावहरू, त्यहाँ 2 टेम्पू र 4 बोरा हामीले नियन्त्रणमा लियौँ। तर यहाँ आइसक्दाखेरि यस हिसाबको भनाइअनुसार एउटा मात्र टेम्पू र 2 मात्र कपडाको बोरा थियो। तर दर्शक महानुभावहरू, भिडियो तपाईँहरूले पनि हेरिसक्नुभयो र अझ पनि भिडियोहरू हामी तपाईँहरूलाई जुम गरी देखाउनेछौँ। यहाँ कुकर पनि थिए, त्यहाँ अझ पनि धेरै सामानहरू, कयौँ सामानहरू त प्रशासन आउनुभन्दा अगाडि नै तिनीहरूले खोसेर लगिसके हामीबाट, हामी कन्ट्रोल गर्न सकेनौँ। दर्शक महानुभावहरू, यति बेला तपाईँलाई जागरुक हुने आवश्यकता छ। देशका विभिन्न जिल्लामा कोरोना संक्रमण फैलिन नदिन निषेधाज्ञा लगाइएको छ। अझ भारतमा त झनै कोरोना संक्रमण र मृत्युले भयावह बनाइदिएको छ। तर सीमा नाकामा भने सशस्त्र प्रहरी र प्रहरी मिलेर रातमा चोरी निकासी भइरहेको छ। मध्य रातमा सामान ओसार पसार गर्न दिने र मोटो कमिसन लिने प्रहरीमाथि के कारवाही होला त? सीमावर्ती क्षेत्रमा हुने चोरी पैठारी रोक्नुपर्ने प्रहरी नै अवैध कारोबारीका सारथी भन्ने गरेको यो घटना सामान्य हुँदै होइन। सामान्य नागरिकहरूमाथि दिउँसो सुरक्षा जाँच र धरपकड गर्ने प्रहरीले रातिको समयमा तस्करहरूसँगै गरेको साँडगाँठ अनि कोरोना महामारी बढिरहँदा प्रहरीकै संरक्षणमा भइरहेको आवजावत रोक्न जिल्ला प्रशासन कार्यालय, स्थानीय तह, प्रदेश सरकार गम्भीर बनुन्। सीमा क्षेत्रमा हुने अवाञ्छित गतिविधिमाथि हाम्रो खबरदारी निरन्तर रहनेछ। अब आजको अर्को विषय, कोरोनाको दोस्रो लहर सामना गरिरहेको नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट फेला परेको छ। भारतमा उच्च संक्रमण र मृत्युदर पुर्याउन कारक मानिएको भेरिएन्टको प्रकोप नेपालमा समेत तीव्र देखिएसँगै सरकार तथा जनस्वास्थ्यविदहरूले स्वास्थ्य सावधानीका मापदण्ड कडाइका साथ पालना गर्न गराउन आग्रह गरेका छन्। हेरौँ यो रिपोर्ट। नेपालमा पछिल्लो समय कोरोना संक्रमित थपिँदै जाँदा सुरुकै भेरिएन्ट हो या नयाँ हो भन्ने पत्ता लाग्न सकेको थिएन। अनुमानका भरमा दोस्रो या तेस्रो भेरिएन्ट भनिरहँदा तेस्रो नयाँ भेरिएन्टबाट नेपालमा संक्रमण फैलिएको पुष्टि भएको छ।
नेपालमा नयाँ भेरिएन्ट पत्ता लगाउन परीक्षणका लागि आवश्यक पर्ने उपकरणको व्यवस्था नहुँदा गत साता देशका विभिन्न स्थानबाट सङ्कलन गरिएका 35 नमुना भारत स्थित ल्याबमा जिन सिक्वेन्सका लागि पठाइएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही परीक्षण पछिको रिपोर्टमा 97% अर्थात् 34 नमुनामा B1.617.2 र 3% अर्थात् एउटा नमुनामा B1.617.2 पुष्टि भएको छ। यो दुवै भेरिएन्ट भारतमा पहिलो पटक भेटिएको थियो। मङ्गलबार प्राप्त नतिजा अनुसार 97% तेस्रो भेरिएन्ट पुष्टि भएको हो। निकै छिटो संक्रामक हुने यो भेरिएन्ट नेपालमा केही साता अघि नै फैलिएको पुष्टि भएको छ। गत 5 हप्तामा हाम्रोमा संक्रमण चाहिँ उच्च बिन्दुमा रहेको छ। संक्रमण दैनिक संक्रमितहरू पत्ता लाग्ने दर करिब करिब 50%भन्दा बढी परीक्षण गरेकोमा बढ्यो। जति हामीले परीक्षण गर्न सक्छौँ त्यही बिचमा हामीले केही नमुनाहरूलाई चाहिँ जिन सिक्वेन्सिङको लागि विश्व स्वास्थ्य सङ्गठनको संयोजनमा विश्व स्वास्थ्य सङ्गठनले मान्यता प्राप्त प्रयोगशालामा पठाउँदा 35 स्याम्पलमा B.1.617.2 34 देखियो। यो भेरिएन्ट अथवा यो स्वरूप परिवर्तन गरेको भाइरस अहिले संसारका 31 देशमा पुगिसकेको छ। यो सुरुमा भारतमा देखिएको थियो। भारतमा पनि जुन तीव्र गतिमा सङ्क्रमण फैलिएको छ त्यसमा यसको ठुलो हिस्सा छ भनिन्छ र हाम्रोमा पनि त्यो भएको चाहिँ अहिले पुष्टि भएको छ। वास्तवमा यो बढी सङ्क्रामक छ भन्ने विभिन्न अध्ययनहरूले देखेका छन्। सुरुमा पत्ता लागेको हामी जसलाई वाइल्ड भाइरस भन्छौँ त्योभन्दा बेलायतमा पत्ता लागेको 2.1.7 बढी सङ्क्रामक थियो। करिब करिब 50-80% बढी सर्न सक्थ्यो भनिन्थ्यो भने यो त्यो भेरिएन्टभन्दा पनि 40-50% बढी सर्न सक्ने भनेका प्रारम्भिक अध्ययनहरूमा देखिएको छ। यद्यपि धेरै कुराहरू अझै आउन बाँकी छन्। यसले गर्दा हामी के हिसाबले बुझ्नु जरुरी छ भने यो एउटा व्यक्तिमा देखियो भने अर्को व्यक्तिमा सर्ने सम्भावना उच्च छ। विशेष गरी एउटै कार्यालय एउटै परिवारमा पनि सङ्क्रमण रहने हुनाले सबैजनाले पुनः जनस्वास्थ्यका मापदण्ड पालना त्यसमा बाहिरबाट शङ्कास्पद अवस्थाबाट आएकोलाई क्वारेन्टाइन र सङ्क्रमण पत्ता लागिसकेकोले आइसोलेसनमा एकदमै अनुशासनपूर्वक बस्नुपर्नेछ। र अर्को अहिले जनस्वास्थ्यको मापदण्ड पालना कन्टेन्मेन्टको हिसाबले जुन निषेधाज्ञा जारी भएको छ 74 जिल्लामा त्यसमा हाम्रा अध्ययनहरूले आवागमन 60%को हाराहारीमा मात्रै निषेध भएको देखिएको छ जसलाई अझै सशक्त बनाउनु पर्नेछ। तुलनात्मक रूपमा युके भेरिएन्ट भन्दा अझै तीव्र गतिमा प्रसार हुने यो भाइरसले सबै वर्ग र उमेर समूहका व्यक्तिलाई असर गर्ने हुँदा सजग रहन विज्ञले आग्रह गरेका छन्। किनकि यो भाइरस यति बेला समुदायमा मात्रै होइन एउटै परिवारका धेरै परिवारमा समेत सङ्क्रमण भएको छ। यो नयाँ भेरिएन्टको भाइरस धेरैमा प्रसार हुने सङ्क्रमितमा धेरै लक्षण देखिने मात्रै होइन अघिल्ला भेरिएन्टको तुलनामा बढी घातक समेत छ। होइन हामीलाई एउटा कुरा के पुष्टि भइ पनि सक्यो भन्दाखेरि जुन भारतीय भेरिएन्ट जुन भनिरहेको छ त्यो अधिकतम सङ्क्रामक छ। पोहोर साल नेपालमा पहिलो लहर ल्याउने जुन थियो त्योभन्दा यो अझ बढी सङ्क्रामक छ भन्ने कुराहरूलाई पुष्टि भइसक्यो। साथसाथै एउटा अर्को भेरिएन्ट छ जुन हामीले बिर्सिरहेको छ त्यो भनेको बेलायती भेरिएन्ट युके भेरिएन्ट त्यो पनि एकदमै सङ्क्रामक छ भनेर हामीले त्यो त पुष्टि मात्र होइन अनुसन्धानले नै त्यसलाई पुष्टि गरिसकेको छ। भनेपछि हामीसँग दुई प्रकारका भेरिएन्ट छ भनौँ न एउटा भारतबाट आएको त्यो दुईवटा भारतबाट आएको दुईवटा सब लिनेज भन्ने एउटा छ भने बेलायतबाट आएको अर्को एउटा छ भने खास भने त तिनवटा छ भन्नुपर्छ अहिले त। भनेपछि ती भेरिएन्ट चाहिँ सङ्क्रामक छन् तीमध्ये बेलायती भेरिएन्ट चाहिँ कडा छैन उस्तै नै हो भन्ने कुरा पुष्टि भइसक्यो भने भारतको चाहिँ नि कडा हो कि होइन भन्ने कुरा चाहिँ आजको दिनसम्म कुनै पनि अनुसन्धानले यही हो भनेर ठोकुवा गर्न सकेको छैन। सङ्केतहरू चाहिँ यो पहिलेको भन्दा यो अलिकति बढी सङ्क्रामक हो कि भन्ने शङ्का गर्ने ठाउँहरू चाहिँ आएका छन् तर मतलब निर्णायक रूपको अनुसन्धानले चाहिँ यो हो भनेर पुष्टि गर्न सकेको छैन। तर यति चाहिँ हामी के क्लियर हो भन्दाखेरि अहिले नेपालमा जे अहिले एकदम ताण्डव मचाइरहेको छ त्यो चाहिँ नि भारतीय भेरिएन्टले चाहिँ नि गरिरहेछ अधिकांशमा। तर साथसाथै हामीसँग चाहिँ नि बेलायती पनि छ र हाम्रो पहिलेको पुरानो पनि हामीसँग छ भनेर चाहिँ नि त्यो चाहिँ सोचे हुन्छ।
यो सबै उमेर समूहमा धेरै आक्रामक र जोखिमपूर्ण रहेको अध्ययनहरूमा पाइएको स्वास्थ्य मन्त्रालयले बताएको छ। अहिलेसम्म कोरोना भाइरसको 3 भेरिएन्ट नेपालमा भएको सरकारी निकायले दावी गरिरहँदा उक्त भाइरस पत्ता लगाउने उपकरण अहिले पनि नेपालमा ल्याइएको छैन, जसका कारण संक्रमण भयावह बनेपछि मात्रै कुन र कसरी संक्रमण फैलिएको छ भन्ने पुष्टि हुने गरेको छ। यदि संक्रमण रोग तीव्र रूपले नफैलिँदै कारण पत्ता लगाउने हो भने केही हदसम्म संक्रमण रोक्न सक्ने चिकित्सक दावी गर्छन्। जुनसुकै भरिएन भए तापनि अथवा कस होइन, यो चाहिँ कोरोना संक्रमण हो, कोरोना संक्रमणको नयाँ संस्करण हो, यसले संक्रमण दर एकदम उच्च छ, एकै व्यक्तिले पनि सयौँ व्यक्तिलाई चाहिँ तुरुन्तै सार्न सक्ने सम्भावना छ भने हावाको माध्यमद्वारा पनि यसरी सम्भावना छ सरिराखेको छ। खास गरेर चाहिँ एउटा बन्द कोठामा अथवा भिडभाडमा, सभा सम्मेलनमा, विवाह वर्तमानको समारोहमा, यस्तो कार्यक्रममा सहभागी हुने धेरै व्यक्तिहरू, एउटै घरका परिवारहरू चाहिँ सङ्क्रमित भएको, धेरैले मृत्युवरण गर्ने देखाएको छ। त्यसकारण यसले एउटा अर्को के देखाएको छ भन्दा सबै उमेर समूहको लागि, बालबच्चादेखि लिएर एडोलेसेन्स, त्यसपछि सिनियर सिटिजनहरूलाई पनि त्यतिकै असर देखाएको छ। अहिले कतिपय अस्पतालहरूको जुन यो मृत्युको जुन एनालाइसिस गर्दाखेरि 50 धेरै उमेरका धेरै व्यक्तिहरूको मृत्यु भइरहेको यसले चाहिँ देखाइरहेको छ। र अर्को लक्षणहरू पनि पहिलेका भेरिएन्टले भन्दा यो चाहिँ यो भेरिएन्टले चाहिँ अलिक कडा रूपमा चाहिँ प्रस्तुत भएको, धेरैलाई निमोनिया भएको र निमोनिया भएको केही दिनमै अक्सिजन स्याचुरेसन घट्ने, अनि उसलाई एकदमै हाई फ्लो अक्सिजन दिँदा पनि बचाउन असाध्य गाह्रो र त्यस्तो देखिएको छ। संक्रमण नगर्दा यति बेला अस्पताल नै खचाखच भरिएका छन्। बेड र अक्सिजन नपाएर यति बेला पनि बिरामी छटपटाउनु पर्ने अवस्था छ। मृत्यु समेत बढ्दा मानिसहरूमा त्रास पनि उत्तिकै छ। पछिल्लो 24 मात्रै नेपालमा 246 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। थप 8173 जनामा संक्रमण पुष्टि भएको छ। 7999 जना संक्रमण मुक्त भएका छन्। नेपालमा 3 भेरिएन्ट पहिचान भएको छ। पछिल्लो भेरिएन्ट निकै तीव्र गतिमा फैलिने र घातक हुने अनुसन्धानबाटै खुलेका कारण जनस्वास्थ्यका मापदण्ड पालनामा तपाईँ हामी सबै गम्भीर बन्नुपर्छ। अब एकैछिन विश्रामपछि कोरोना भाइरस विरुद्धको खोप खरिदमा देखिएको सरकारी उदासीनता र सीमित निजी कम्पनी छानेर खरिदमा गरिएको जालझेलबारेको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। सरकारले कुल जनसङ्ख्याको 72% प्राथमिकता तोकेर कोरोना भाइरस विरुद्धको निशुल्क खोप लगाउने दावी गरे पनि अहिले खोप अभावको सामना गर्नु परिरहेको छ नेपालमा। कोभ्याक्स अभियान मार्फत र अग्रिम भुक्तानी दिएको भारतीय खोप उत्पादक कम्पनीसँग समेत 10 लाख डोज खोप ल्याउन नसकेको सरकारले सीमित निजी कम्पनी छानेर खोप खरिदको भित्री खेल खेले पनि सफल हुने देखिएको छैन। खोपमा सरकारबाट हुँदै आएको व्यवस्था र नयाँ खरिदभित्रको भित्री खेलबारे तयार पारिएको यो रिपोर्ट हेरौँ। यति बेला हरेक नागरिकको मनमा 2 प्रश्न खेलिरहेका छन्, तर उत्तर अनिश्चित जस्तै छ। एउटा, कोरोना भाइरस कहिलेबाट हट्छ होला? अर्को, कोरोना विरुद्धको खोप कहिले आउँछ र लगाउन पाइन्छ? पहिलो प्रश्नको उत्तर दिन विश्वभरका वैज्ञानिक, स्वास्थ्यकर्मीहरू र शासक प्रशासक असमर्थ भइरहेको बेला हामीले गर्ने आकलन फगतको अनुमान मात्रै ठहरिनेछ। तर केही सहज मानिएको दोस्रो प्रश्नको उत्तर दिन समेत हाम्रा शासक प्रशासक जिम्मेवार बनिरहेका छैनन्। कुल जनसङ्ख्याको 72% प्राथमिकता तोकेर कोरोना भाइरस विरुद्धको निशुल्क खोप लगाउने अभियान सुरु गरेको सरकार अहिले खोप ल्याउन सकिरहेको छैन। छिमेकी भारतले अनुदानमा दिएको 10 लाख खोपसँगै माघ 14 खोप अभियान सुरु भएपछि नेपालमा सरकार आफैले खरिद गरेको 10 लाख, नेपाली सेनालाई भारतीय सेनाले सहयोग स्वरूप दिएको 1 लाख, खोप सम्बन्धी विश्वव्यापी अभियान कोभ्याक्स सुविधाबाट उपलब्ध 3,48,000 गरी 24,48,000 कोभिसिल्ड खोप भित्रिएको छ। हाल चीन सरकारले अनुदानमा दिएको 8 लाख डोज भेरोसेल खोपको दोस्रो डोज दिने क्रम काठमाडौँ उपत्यकामा जारी छ।
अग्रिम भुक्तानी दिएर खरिद गरिएको 10 लाख डोज खोप समेत छिट्टै नेपाल आउने आकलन सहित 16 लाख मात्रा प्रयोग भएको छ। भारतीय खोप उत्पादक कम्पनी सिरमसँग खरिद सम्झौता गरिसकेको 10 लाख डोज खोप 2 साताभित्र नेपाल नआएमा दोस्रो डोजको प्रतीक्षामा बसेकाहरूले समेत समयमै खोप नपाउने अवस्था देखिएको छ। भारतको प्रमुख खोप उत्पादक कम्पनी सिरम इन्स्टिच्युटले नै आफ्नो प्राथमिकता भारतीय नागरिकलाई खोप लगाउनु भएकोले यो वर्षको अन्त्यसम्ममा मात्र निर्यात गर्न सक्ने भन्दै विज्ञप्ति नै जारी गरेको छ। यो हेरौँ। नेपालको खोप अभियान मूलत भारतीय खोपमा निर्भर थियो। नेपाल सरकारले सिरमले उत्पादन गरेको अस्ट्राजेनेका कोभिसिल्ड भ्याक्सिन खरिदका लागि अग्रिम रकम भुक्तानी गरेर यसैमा निर्भर हुन खोज्दा समेत खोप अभियान प्रभावित भएको छ। खोप खरिदका लागि नेपालले भारत समक्ष कूटनीतिक पहल जारी राखे पनि तत्काल खोप आउने सम्भावना टरेको छ। यो सँगै नेपालले आफ्नो खोप अभियानलाई तीव्रता दिने हो भने भारतीय खोपको विकल्पमा तत्कालै खरिदको काम थाल्नुपर्ने हुन्छ। हुन त वैशाख 20 गते प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै खोप ल्याउने प्रक्रिया अघि बढिसकेको जानकारी दिएका थिए। चीन, रुस लगायत खोप उत्पादक राष्ट्र तथा कोभ्याक्ससँग निरन्तर सम्पर्क र समन्वय गरी छिटो पर्याप्त खोप ल्याइसक्न नेपाल सरकार प्रयत्नशील रहेको भन्दै प्रधानमन्त्रीले जनतामा आज गरेको यो सार्वजनिक प्रतिबद्धता पनि एकपटक सुनौ। मित्र राष्ट्रहरूबाट सहायताका रूपमा प्राप्त खोपका अतिरिक्त नेपाल सरकारले आफै आवश्यक मात्रामा खोप खरिद प्रक्रिया सुरु गरिसकेको छ। चीन, रुस लगायत खोप उत्पादक राष्ट्र तथा कोभ्याक्ससँग निरन्तर सम्पर्क र समन्वय गरी छिटोभन्दा छिटो पर्याप्त मात्रामा खोप लाइसक्न नेपाल सरकार प्रयत्नशील छ। प्रधानमन्त्रीले भने जस्तो खोप ल्याउने हतारो र पहल सरकारी तहबाट अनि निजी क्षेत्रबाट समेत हुँदै भएन। नागरिकमा खोप छिट्टै आइहाल्ने आशा प्रधानमन्त्रीको अभिव्यक्तिले जगाए पनि 15 दिनपछि बल्ल सरकारले खोप खरिद प्रक्रिया अघि बढायो, त्यो पनि गुपचुप रूपमा। अग्रिम भुक्तानी दिएर समेत खोप ल्याउन नसकेको सरकार खोप ल्याउने असहज र झन्झटिलो जिम्मेवारी निजी कम्पनीलाई दिएर नागरिकलाई निशुल्क खोप लगाउने दायित्वबाट पन्छिएकोदेखि कमिसनको खेलसम्मका चर्चा चलिरहँदा यति बेला लोमस फर्मालाई रसियन स्पुत्निक भी खोप ल्याउने, हुकुम डिस्ट्रिब्युटर्सलाई सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड र इमरान फर्मालाई भारतकै बायोटेकले उत्पादन गरेको कोभ्याक्सिन ल्याउने अनुमति दिएको छ। 2 ठूला खोप उत्पादक देशको बीचमा रहेको नेपाल कोरोना खोपमा कमिसनको खेलमा फस्दा र समयमै खरिद प्रक्रियाबारे चनाखो बन्न नसक्दा नागरिकले कोरोना विरुद्धको खोप नपाउने अवस्थाको नियति झेलिरहेको छ। खोप खरिदको जिम्मा पाएका निजी कम्पनीको अवस्था र उनीहरूको प्रक्रियामा छौँ, कोसिस गर्दैछौँ भन्ने जवाफले समेत तत्काल नेपालमा कोरोना विरुद्धको खोप आइहाल्ने सम्भावना टरेको छ। कोभिसिल्ड र भेरोसेल दुवै जोड्दा नेपालमा हालसम्म 32,48,000 मात्रा खोप भित्रिएको छ। बाँकी जनसङ्ख्याका लागि खोप कहाँबाट र कसरी ल्याउने भन्नेमा सरकार नै रणभुल्लामा परेको छ। कोभ्याक्स अभियान मार्फत र अग्रिम भुक्तानी दिएको भारतीय खोप उत्पादक कम्पनीसँग समेत 10 लाख डोज खोप ल्याउन नसकेको सरकारले खोप नै नपाएका नागरिकलाई मात्रै नभएर पहिलो डोज लगाएका नागरिकलाई समेत निराश बनाएको छ। अहिले अस्पताल भर्ना भएका वा संक्रमण पुष्टि भएका मध्ये 80% नागरिक खोप नलगाएका र बाँकी 20% पहिलो डोज मात्रै खोप लगाएकाहरू छन्। कोरोना विरुद्धको दुवै डोज लगाएकाहरूमा संक्रमण पुष्टि भए तापनि गम्भीर अवस्थामा नपुगेको चिकित्सकहरूले बताउँदै आएका छन्। तर संवैधानिक निकायमा कार्यकर्ता भर्तीका लागि अध्यादेश ल्याउने सरकार सोही प्रक्रियाबाट कोरोना विरुद्धको खोप तत्काल ल्याएर नागरिकको जीवन रक्षामा गम्भीर बन्न सकेको छैन। बरु आफै खरिद गर्नबाट चुकेको सरकार निजी क्षेत्रलाई प्रतिस्पर्धी बनाएर सार्वजनिक रूपमा खरिदको प्रक्रिया अघि बढाउन समेत अग्रसर देखिएको छैन। सीमित निजी कम्पनी छानेर सुटुक्क खरिदको साँठगाँठ गरिएकै आरोप बढ्दै गर्दा सरकारको खरिद प्रक्रिया र फास्ट ट्र्याकमा खोप ल्याएर नागरिकको जीवन रक्षामा गरिएको व्यवस्थाले शङ्का गर्ने ठाउँ प्रशस्ति दिएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिने एकमात्र उपाय भनेको खोप नै हो भनेर विज्ञहरूले भनिरहेको बेला नेपालको ठूलो जनसङ्ख्या खोपबाट वञ्चित हुनु सरकारकै लागि लज्जाको विषय हो।
खोप बारे अन्यल हुँदा पहिलो डोज लगाइसकेका ज्येष्ठ नागरिकहरूले दोस्रो डोज कहिले पाउने भन्ने निश्चित अझै भएको छैन। अहिले 14,50,000 भन्दा बढी व्यक्ति दोस्रो डोजको खोप पर्खिरहेका छन्। सांसद र उनीहरूको आफन्तले दोस्रो डोज समेत लगाइसक्दा जोखिम समूहमा पर्ने वृद्ध वृद्धाले पहिलो डोज लगाएको 12 साता अर्थात् जेठ तेस्रो सातासम्म दोस्रो डोज लगाउन पाउँछन् वा पाउँदैनन् अहिले नै यसै भन्ने अवस्था देखिएको छैन। अमेरिकाले आगामी 6 सातामा विभिन्न मुलुकलाई 8 करोड डोज कोरोना खोप दिने घोषणा गरेकोमा नेपालले सामान्य चासोबाहेक गुणात्मक पहल गर्न नै सकेको छैन। बेजिङ स्थित नेपाली दूतावास मार्फत महेन्द्र बहादुर पाण्डेको टोलीले नै चीनसँग कोरोना महामारी नियन्त्रणका लागि खोप, अक्सिजन सिलिन्डर लगायत सहयोगको प्रस्ताव गरेको छ। उक्त टोलीले खोप उत्पादक सिनोफार्मका अधिकारीलाई नै भेटेर खोप सहयोग गर्न आग्रह गरेअनुसार चिनिया पक्षले 20 लाख डोज भेरोसेल खोप उपलब्ध गराउन सक्ने जानकारी दिएको छ। तर 1 साता अघिदेखि नै दूतावासले परराष्ट्र मन्त्रालय मार्फत स्वास्थ्य मन्त्रालयमा पत्र पठाइसकेको भए पनि स्वास्थ्य मन्त्रालयले यसबारे कुनै निर्णय लिएको छैन। उल्टै खोप उत्पादन गर्ने कम्पनी र चिनिया अधिकारीहरू बेजिङ दूतावासको सम्पर्कमा रहिरहेको अवस्थामा स्वास्थ्य सेवा विभाग भने सिनोफार्मको ठेगाना पत्ता नलागेको बहाना बनाएर सहज रूपमा हुन सक्ने खोप खरिद प्रक्रियामा बेमतलब देखिएको छ। औषधि व्यवस्था विभागले आपतकालीन प्रयोगका लागि भन्दै भारतको कोभिसिल्ड र कोभ्याक्सिन, रसियाको स्पुत्निक भी र चिनको सिनोफार्मले उत्पादन गरेको भेरोसेल खोपलाई अनुमति दिए पनि कोभिसिल्ड बाहेकको विकल्प नसोच्दा र नखोज्दा समेत अहिलेको खोप समस्या बल्झिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विभागमा खोप अनि स्वास्थ्य सामग्री खरिद लगायतका विषयमा सामान्य जानकारी पाउन पनि मुस्किल छ। खोप खरिदमा सरोकार राख्ने सरकारी निकायहरू प्रक्रियामा रहेको पहल भइरहेको मात्रै भनेर कहिलेसम्म पन्छिने? अहिले हामीले खोप प्राप्ति गर्ने सन्दर्भमा सरकारले निकै पहिलेदेखि कुटनीतिक प्रयासहरू पनि सुरु गरेको पनि हो। हामीले खरिद गरेर ल्याउने भनेर पनि प्रक्रियाहरू सुरु गरिएको हो। निजी क्षेत्रहरूबाट पनि खोप ल्याउनका लागि आवश्यक वातावरण बनाइदिने, उहाँहरूलाई पनि त्यो सहजीकरण गरिदिने काम सरकारले गरेको छ। तर खोप उत्पादन नै नभएको, खोप उत्पादन हामीले सोचेअनुसार उपलब्ध नहुने समस्याका कारणले हामीले सोचेअनुसार समयमा खोपहरू आइ नपुगेका हुन्। अहिले पछिल्लो समय हामी कहाँ सङ्क्रमणको एकदमै उच्च अवस्था भइसकेपछि विभिन्न सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय निकायहरू र हाम्रा छिमेकी विभिन्न देशहरूले हामीलाई आवश्यक अनुसार, आवश्यकता अनुसार खोप दिन सक्ने खालका कुराकानीहरू, सम्वादहरू, अनौपचारिक कुराकानीहरू भइरहेका छन्। हामीले हामीलाई आवश्यक पर्ने सामग्रीहरूको सूचीमा COVID-19 विरुद्धको खोप पनि हामीले राखेर सम्बन्धित निकायहरूसँग अनुरोध गरेका छौँ। आशा गर्छौँ त्यसअनुसार हामीलाई चाँडै नै खोपहरू प्राप्त हुन्छन्। अहिले नै यही खोप यही समयमा यही देशबाट आउँछ भनेर भन्न सक्ने अवस्था त छैन, तर धेरैतिरको सम्वाद, अनौपचारिक कुराकानी सबैको आधारमा चाँडै नै खोप आउँछ। अझ 50 लाख डोज खोप खरिदमा नेपाली एजेन्टले मागेको कमिसन दिन तयार नहुँदा प्रक्रिया अघि नबढाएको चर्चा चलिरहँदा खोप खरिदमा देखिएको ढिलासुस्तीले सरकार कतै महामारीको मौकामा चरम अनियमितताको खेलमा फँसिरहेको त छैन, केही सीमित स्वार्थ मिल्ने व्यवसायीको पक्षमा मात्रै काम गरिरहेको त छैन, खोपको प्रतीक्षामा बसिरहेका नागरिकहरूले प्रश्न गरिरहेका छन्। कहिले भारतीय खोप उत्पादक मात्रैको निर्भरता त कहिले कमिसनका कुरा नमिल्दा अहिलेको अभाव झेल्नु परिरहेको छ। संवैधानिक अङ्गमा कार्यकर्ता भर्ती गर्न अध्यादेश ल्याउने सरकार नागरिकको जीवन बचाउने खोप खरिदमा किन गम्भीर बन्दैन? अनि स्वास्थ्यमा सोही क्षेत्रका विज्ञ सल्लाहकार राख्नु परेमा विषय विज्ञता नै नभएका औषधि उत्पादकलाई सदस्य बनाउन तछाड मछाड गर्ने सरकार पारदर्शी खरिदबाट समेत किन भाग्छ? यसले सरकार कतै महामारीको मौकामा अनियमितता गर्ने र नजिकका चिने जानेकाहरूलाई मालामाल बनाउने मात्रै खेलमा लागिरहेको त छैन भनेर प्रश्न गर्न नागरिक बाध्य भएका छन्। यी र यस्ता कुनै पनि पीडा, व्यथा र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भइगरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर वा टिपाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।